यहाँ ड्रप हान्छु भन्दैछ माथि झार्छु भन्दैछ अब भाइले चाहिँ मैले हेलमेट लाएको छैन सो हेलमेट लाउनुपर्छ केटो सानो जम भयो भने सानो ठुलो के होइन कि लडेपछि जे पनि हुनसक्छ होइन गाइजहरू त्यो त्यहाँदेखि हान्नुहोस् न त्यो एक्सिडेन्ट ल बबा हान्छ होइन त्यही होइन एकदम भाइहरू बबाल छ अब पछि बबाले भन्छ मैले चाहिँ के देखेँ हिजो भएर होइन यस्तो हेर्छु यहाँ चाहिँ होइन गाँजाको बोट के यो चाहिँ गाँजाको बोट हो कि हो म पात एउटा टिप्छु होइन यसलाई यो पात टिप्यो भने मैले गाँजाको बोट हो अनि यो चाहिँ सयपत्री फुल हो क्या होइन हेर्नु कति डिफ्रेन्स छ Welcome back to my YouTube channel. So I hope you all are fine. So I am also fine. अनि आज चाहिँ म त्यही हो कलेज गइनँ सो आज चाहिँ म कलेज होइन क्लास गइनँ सो बिहान गएँ बिहान गएँ दिउँसो गइनँ अनि त्यही हो अनि म चाहिँ अलि छटमा छु कि भर्खर नुहाएको अनि भर्खर नुहाएर चाहिँ म फ्रेस भएर चाहिँ टक्कसँगले अब होइन बसिएको छटमा होइन यो चाहिँ छट हो यस्तो छ अनि यो चाहिँ गाँजाको बोर्ड हो यो चाहिँ गाँजाको बोर्ड हो भन्नुहुन्छ होला तर यो गाँजाको बोर्ड होइन है यो चाहिँ जस्ट के अरे त माला के अरे म नामै बिर्सेको त्यसको ठ्याक्कै के भन्छ नि त्यसलाई सयपत्री फुल जस तिहारमा लाउने माला भनौँ न तिहारमा लाउने मालाको यो चाहिँ बोर्ड हो होइन यहाँ चाहिँ छटमा चाहिँ हामीले यस्तो रोपेको छौँ यो चाहिँ पुरै फोरै फोर्छ होइन यो चाहिँ छटमा गिटी थियो कि पहिला अनि यस्तो रोपेको छ हामी चाहिँ यहीँ रोप्छौँ होइन त्यो मालाहरू अनि यो चाहिँ पहिला कुखुराको खोर थियो यहाँ होइन यो चाहिँ पहिला मेरो कुखुराको थियो हामी पहिला कुखुरा यहाँ छटमा पाल्थ्यौँ यहाँ पाल्थ्यौँ कि कुखुराहरू चाहिँ यो चाहिँ एकदम फोहोर छ यो हामी यो दिन्छौँ होइन अनि त्यही हो अनि यहाँ चाहिँ बाबा मन्दिरको इक्जाम चलिरहेको छ है होइन अनि यी सब खुच्चाखुच्चीहरू होइन सब भाइ बहिनीहरू चाहिँ इक्जाम दिएर आउँदैछ मलाई गाँजाको बोर्ड पलाएको छ यार गाँजाको बोर्ड कसरी यार यो त हो गाँजाको बोर्ड होइन कि यो त जस्तो तिहारमा लाउने फुल हो हेर्दा पनि त्यस्तो देखिन्छ होइन तर म त डिफ्रेन्स देखाउँछु अहिले होइन गाँजाको बोर्ड देखाउँछु होइन हेरौँ दामै तल ठ्याक्कै के गाँजाको बोर्ड चाहिँ मैले कहाँ देखेँ भने सँग हेर्छु यो त गाँजाकै बोर्ड हो यसो हेर्छु यहाँ चाहिँ होइन गाँजाको बोर्ड के यो चाहिँ गाँजाको बोर्ड हो कि हो गाँजाको बोर्ड हो यो साँच्चै हो नि गाँजाको बोर्ड हो कि यो अनि यस्तो छ कि गाँजाको बोर्ड हो यो होइन अनि म पात एउटा टिप्छु होइन यसलाई यो पात टिप्यो भने मैले गाँजाको बोर्ड हो अनि यो चाहिँ सयपत्री फुल हो क्या होइन हेर्नु कति डिफ्रेन्स छ यो त गाँजाको बोर्ड हो नि होइन आम्मामा हेर्नुहोस् कति गाँजाको बोर्ड हो कि होइन तर मलाई थाहा छैन गाँजाको बोर्ड गन्धहरू केही थाहा भएन होइन तर यसो हेर्दा गाँजाको बोर्ड जस्तो लाग्छ होइन त्यही हो यसलाई चाहिँ अब म गाँजाको बोर्ड छ भने यसलाई उखाल्नु पर्ने हुन्छ किनभने यो होइन यो बेच्यो भने पैसा दरो माला आउँछ होइन तर पनि म बेच्दिनँ यो चाहिँ सयपत्री हो कि सयपत्री फुल भन्छ होइन अनि त्यही हो यो गाँजाको बोर्डबाट चाहिँ के हुन्छ भने त सुकाएर के बेच्छ त मलाई थाहा छैन कसरी बेच्छ के गर्छ होइन तर यहाँ चाहिँ पैसा आउँछ अरे होइन दरो पैसा आउँछ अरे गाँजाबाट चाहिँ भनेर सुनेको थिएँ मैले चाहिँ नुहाएर बसेको किनभने गर्मी एकदम छ गाडी एकदम गर्मी छ हिजो हेर्छु त होइन यहाँ के टक्कसँगले मेरो बारीमा के एउटा हाँगा छ कि यत्रो यत्रो यो हाँगा कि यो अनि यसो हेर्छु मात्र गाँजाको बोर्ड तर यो मलाई पुलिसले थाहा भयो भने चाहिँ मेरो घरसम्म आउनु सक्छ पुलिसले त्यो म चाहिँ यो होइन यसलाई उखाल्नु कि नउखाल्नु भनेर सोचिरहेको छु उखाल्यो भने चाहिँ के हुन्छ भने सेफ्टी हुन्छ पुलिस आउँदैन पुलिस आए पनि छानबिन गरे पनि थाहा पाउँदैन होइन पुलिसले केही गर्न सक्दैन प्लस यो गाँजा यहाँ राख्यो भने चाहिँ फाइदा के छ भने यहाँबाट पैसा आउँछ बेच्यो भने तर म बेच्नेवाला छुइनँ सो म नेक्स्ट भिडियोमा जे गर्छु होइन डिपेन्ड गर्न सक्छु अहिले चाहिँ बेलुका रात परिसकेको छ अहिले चाहिँ 5 बजिसकेको छ सो हाम्रो भाइ आएको छ सो भाइले चाहिँ नयाँ साइकल किन्छ साइकल कति किन कति दिन भयो यो 4 दिन भयो होला 4 दिन भयो न भाइले हिँड्न सिकाउनु पर्ने हुन्छ मैले चाहिँ सब भाइलाई सिकाउने काम मेरो होइन तर यसले सिकाउनु हुन्छ किनभने यिनीहरूलाई सिकाएर यिनीहरूले भाइलाई सिकाउने हो होइन सो भाइको ल सब नाम भन्नु ल तिक्लु राख्छ यसले चाहिँ पुरै कपाल चिन्ने पारेछ कहिले पारेको है अहिले भए काटेको बिहान ल ठिक छ साइकल चाहिँ भाइ खतरा है पुरै ब्ल्याक पेन हान्दैछ होइन भाइको नाम भन्नु ल यसो ल लिसन मगर ल भाइ दाइ निक नेम चाहिँ सुमिप राई होइन अनि रियल नेम चाहिँ ज्ञानजु राई भाइको रिटर्न नेम मेरो नाम साङ्सेर ल मेरो साइकल त्यहाँ छ होइन सो भाइ अब तिमीलाई म हिँड्न सिकाउँछु होइन त्यही हो अनि भाइ टर्ने छ
सो त्यही हो म चाहिँ डेली भ्लग हाल्ने कोसिस गर्छु डेली भिडियो हाल्ने कोसिस गर्छु होइन म कतिको भ्याइने थाहा छैन बट सकेसम्म चाहिँ म डेली भिडियो हाल्ने प्रयास गर्छु अनि त्यही हो अझै बाटोमा नबसेको गाडी आउँछ एकदम 12 मिनटभित्र अब केटाहरूमा 12 मिनटभित्र लानुपर्ने हुन्छ र भाइलाई यसो नयाँ नयाँ कुराहरू सिकाउनु पर्ने हुन्छ मैले चाहिँ किनभने आफूसँग भएको नलेज मैले चाहिँ सिकाउनु पर्ने हुन्छ सो गोप्रो चाहिँ म हाल्नु समाल्छु किनभने मेरो अगाडिको ब्रेक चाहिँ पछाडि ब्रेक चाहिँ दाहिने हातमा छ अनि पछाडि ब्रेक भयो भने चाहिँ सजिलो हुन्छ अगाडि ब्रेक कति कन्ट्रोल हुँदैन क्या ओ बाटो यस सानो भाइभित्र छ अब यो भाइलाई सब कुराहरू मैले सिकाउनु पर्ने हुन्छ होइन यो चाहिँ बामन स्कुल हो खासमा सब बामन स्कुल हो भाइले सब कुरा हान्छ तर भाइले हेलमेट लगाएको छैन भाइहरू हेलमेट कति मर्को यिनीहरू चाहिँ हेलमेटहरू केही लगाएको छैन होइन भाइहरू यिनीहरू त ए सिडी हान्छ यिनीहरू त भन्छु म त्यतिकै बबाल भाइहरू सबजना बबाल भाइसँग सिट कसो भने मैले हिजो कसोको दाइ ल भयो यतिकै हुन्छ यतिकै हुन्छ अनि मेरो साइकल त्यहाँ छ होइन अब म साइकल लिएर जानुपर्ने हुन्छ अब फुच्चे भाइ यो भाइलाई चाहिँ म होइन सकेसम्म चाहिँ म व्हिलहरू सिकाउने कोसिस गर्छु किनभने नेक्स्ट सुरुमा व्हिली सिक्नुपर्छ होइन अनि सुरुमा व्हिली सिकेपछि चाहिँ अरू कुराहरू बिस्तारै सिक्ने हो कि अनि त्यही हो यो अब उता फिल्डमा बिल्डिङ बन्दैछ यो फिल्डमा चाहिँ यहाँ त्यसले हल्का खाली छ कि उता पर सिकाउँछु म भाइहरूलाई अनि त्यही हो हाम्रो भाइहरू पछि कडा भन्छ सो खुसी लाग्छ गाडीमा पनि होइन साइक्लिङ गर्ने भाइहरू एकदम बढ्दैछ सो आई एम भेरी फिलिङ भेरी ह्याप्पी बाई सिइङ दिस सो जोस् अहिले चाहिँ होइन टन्ने छ अब भाइहरूलाई चाहिँ म एउटा गेम अर्गनाइज गर्ने प्लान छ यस्तो फुच्चे भाइहरूलाई होइन फुच्चे भाइहरू अन्डर 15 इयर्सहरू भाइहरूलाई चाहिँ होइन सानो एउटा गेम एज अ ट्रेनिङ टाइपको गेम होइन गराउने सोच्छ सो त्यहाँहरूसँग कुरा गर्नुपर्ने छ एक दिन होइन सो भाइहरूलाई यसरी महिनामा एक्चुली एउटा गेम टाइपको ट्रेनिङ अनि होइन भयो भने चाहिँ अनि त्यो गराएर गेम सानो गेम पनि हो अनि ट्रेनिङ पनि हो क्या अनि त्यो गराएर चाहिँ हजुर हजुर जो चाहिँ खेलेको छ सबैले मेरो मिल्छ हो भाइ सबैले म भाइलाई चाहिँ के प्लान गर्ने छ भने यसो उनीहरूले गर्दाखेरि आफ्नो बाबुआमालाई पनि मोटिभेट होस् क्या उनीहरूको होइन बाबा मम्मीले पनि मोटिभेट होस् क्या ए राम्रो चिज गर्दो रहेछ है भनेर होइन सो साइक्लिङ गरेर चाहिँ म के गर्छु भने फर्स्ट सेकेन्ड थर्ड पनि प्राइज राख्छु तर म प्राइज के कति राख्छु थाहा छैन मलाई होइन सो म जुन दिन गराउने प्लान गर्छु सो त्यही दिन भन्छु प्राइजहरू होइन सो जे नि त्यो कुराहरूले चाहिँ उसको उनीहरूको आमा बुवालाई होइन हल्का मोटिभेट होस् क्या ए साइक्लिङ गर्दा चाहिँ राम्रो हुँदो रहेछ है भन्ने होस् क्या सो अब महिनामा एक्चुअली गरायो भने भाइलाई ट्रेनिङ पनि हुन्छ र पछि ठुल्ठुलो गेमहरू खेल्न सजिलो हुन्छ होइन ट्रेनिङ गर्छ भाइले राम्रो प्रयास गर्छ सो यो कुरा चाहिँ म दाइहरूसँग राख्छु एक दिन होइन हाम्रो दाइहरूसँग राख्छु अनि राजु दाइ सब दाइहरूसँग साइक्लिङ गर्ने सब दाइहरूसँग राख्छु अनि दाइहरूले के सजेसन दिनुहुन्छ म त्यही सजेसन फलो गर्छु किनभने दाइहरू मेरो सिनियर हो क्या आफूले होइन सिनियरलाई चाहिँ फलो गर्नुपर्छ होइन त्यही हो ल भाइ अब एकजनालाई म हुने सिकाउनु पर्ने हुन्छ सो त्यही हो साइकल गेयरवाला साइकल छैन भाइ तिमी साइकल गेयरवाला छैन होइन सो भाइले चाहिँ बाउलाई के साइकल के गर्ने अरे किन्न आउँदैछ तर बाउसँग चाहिँ पैसा छैन रहेछ होइन अनि बाउले चाहिँ के भन्छ नि भाइ तिमी मेरो छोरालाई नफुर्काउ न यार म पैसा छैन म होइन मलाई पैसा छैन साइकल किन्ने पैसा छैन भन्दै थियो अनि एक्सिडेन्ट भयो खासमा चाहिँ अनि पैसा छैन अनि यस्तो छैन विदेश गएपछि किन्नु त्यस्तो भन्दै थियो सो भाइलाई होइन त्यही हो भाइ त्यही हो सो ल ठिक छ होइन सबैको आफ्नो प्रब्लम हुन्छ मेरो प्रब्लम छ होइन सबै अब त्यो प्रब्लम भन्नु साथी छैन मेरो भाइ अब सबै भोलि चाहिँ सिकाउँछु भोलि जाने टिप्स चाहिँ एकदम सजिलो छ म एकदिन भोलि न त पर्सि होइन म नेक्स्ट कुनै भिडियोमा चाहिँ म व्हिली ट्युटोरियल सिकाउँछु कसरी हान्ने व्हिली कसरी हान्ने के होइन अनि एउटा कुरा के हाम्रो भाइले चाहिँ एउटा हाइड्रोलिक ब्रेक हालेको छ यो सिमन्टको हाइड्रोलिक ब्रेक हालेको छ भाइले चाहिँ होइन यो ब्रेक चाहिँ एकदम बबाल हुन्छ कि हाइड्रोलिक ब्रेक भने चाहिँ यहाँभित्र यो छ नि यो पाइप यदि होइन ब्रेकमा तार हुन्छ त्यही होइन यो ब्रेक यहाँभित्र चाहिँ ओइल छ क्या तेल छ त्यो तारहरू केही छैन क्या ओइल छ अनि खतरा ब्रेक हुन्छ पावरफुल हुन्छ एउटा हातले हान्दा ल एउटा हातले यसो हान्दा पनि झ्यापै लाग्छ यस्तो बल सल केही लाउनु पर्दैन मेन हाइड्रोलिक ब्रेक हो अरू कोही हाइड्रोलिक ब्रेक छैन मसिनमा मेकानिकल ब्रेक एउटा दुईवटा ब्रेक हुन्छ क्या एउटा मेकानिकल ब्रेक हुन्छ एउटा हाइड्रोलिक ब्रेक हुन्छ अनि हाइड्रोलिक ब्रेक चाहिँ मोस्ट पावरफुल हुन्छ होइन जहाँ भन्दा रोकिन्छ प्लस मेकानिकल ब्रेक चाहिँ होइन अलिकति भनौँ न त्यस्तो पावरफुल हुँदैन ल र हुइली बन्द आएन भाइ त यो भाइ खतरा हुइजान्छ ल यो चाहिँ खतरा होइन किनभने यो इनर आयो मैले सिकाएको भने इनर आयो तर मैले चाहिँ आफै युट्युबमा हेरेर सिकेको सोध्नुहुन्छ होला ए तैँले कसरी हाल्नु हुइली हाल्नु कसरी सिकिस् तपाईँले तैँले कसरी हाल्नु हुइली हाल्नु सिकिस् भन्नुहुन्छ होला होइन कसरी स्टोन हाल्न सिकिस् कसरी
त्यसपछि मैले चाहिँ उहिले सब स्टोरहरू सब युट्युबमा हेर्दै सिकेँ आफैले होइन कसले मलाई सिकाउने मान्छे थिएन ल ल ल ल भाइ बाटो छोरा ओ जस्तो यस्तो स्टोर हाल्नु छ नि हेलमेट चाहिँ लाउने होइन एकदम हेलमेट पर्छ त्यसरी साइकल हामीसित उडाउनु कतिको मन लाग्छ तिमीलाई यता हेर न साइकल उडाउनु कतिको मन लाग्छ हामीसित मन लाग्छ जाँदैन लाग्छ ल ठिक छ साइकल किन्नुपर्छ है अब साइकल किन्ने प्लान देख्छ छैन मैले मम्मी लाने के गर्नु मम्मीले अब किनिदिन्छु भन्ने भने ल ठिक छ भाइ बिस्तारै किन्नुपर्छ होइन ल भाइ किन्छ पछि साह्रै बिस्तारै किन्नुपर्छ होइन सब कुरा बिस्तारै गर्नुपर्छ सो यिनीहरूलाई होइन मैले यो भाइहरूलाई मैले सिकाउने गर्ने गाडी गर्ने भनेको होइन जस अहिले चाहिँ एकदम साइक्लिङको क्रेज माउन्टेन बाइकिङको क्रेज एकदम बढिरहेको छ होइन एकदम साँच्चै भने होइन यस्तो हुन्छ नि म यस्तो गराउँछु नि गाडीमा माउन्टेन बाइकिङ स्योर 100% भन्छु यो त अब होइन 13 वर्ष यो भाइ होइन अहिले पछि मेरो उमेरमा झन् खतरा बन्छ स्योर हो अब 3-4 वर्षमा कन्टिन्यू गऱ्यो भने सोध्नुहोस् कस्तो हुन्छ भनेर होइन अब धेरै बोल्यो होला मैले 3-4 वर्षमा कन्टिन्यू गऱ्यो भने त इन्टरनेसनल राइडर भन्छ यार यस्तो उपान खोज्छ भाइहरू सब खत्रै छ क्या भाइले चाहिँ जम हान्छु भन्दैछ यो जम यहाँबाट जम भन्दै ड्रप यहाँ ड्रप हान्छु भन्दैछ माथि झार्छु भन्दैछ अब भाइले चाहिँ मैले हेलमेट लगाएको छैन त्यो हेलमेट लाउनुपर्छ केटो सानो जम भयो भने सानो ठुलो के होइन क्या लडेपछि जे पनि हुनसक्छ होइन गाइजहरू त्यो त्यहाँदेखि हान्न सक्छ एक्सिडेन्ट ल नेक्स्ट टाइम हेलमेट लगाएर हान्नु ल बबा हान्छ होइन के सकअप जाँदैन त्यो ठ्याट्टा गर्छ होइन अब त्यस्तो गाह्रो छ होइन सकअप अब नयाँ हाल्न सस्पेन्सन राम्रो खाएर हाल्न कहाँ सकिन्छ त सो होइन आजको लागि चाहिँ यति नै किनभने मैले त्यो भिडियो बनाउन पाइनँ किनभने म एकदम बिजी छु अहिले लाइफमा होइन सो त्यति राम्रो भिडियो दिन सकेको छैन बट अब चाहिँ म नेक्स्ट भिडियो दामी दिनुवाला छु सकेसम्म अन्त गाँजाको बोर्ड छ नि त्यो गाँजाको बोर्ड अनि त्यसलाई म सोचिरहेको छु के गर्नु भनेर त्यसलाई फाड्नु कि नफाड्नु कि त्यसलाई होइन त्यसलाई फालिदिनु उखाड्नु कि नफाड्नु सोचिरहेको छु होइन हेरौँ के हुन्छ म नेक्स्ट भिडियोमा के गर्छु त्यो तपाईँलाई थाहा हुन्छ गाँजा पैसा पनि चढाउँछ होइन त्यहाँबाट चाहिँ अब म के गर्छु नेक्स्ट भिडियोमा हुन्छ त गाइज